अहिले तपाईँ इटरी एफएम सुन्दै हुनुहुन्छ। इटरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मङ्गलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। प्यारा भाइ बहिनीहरू नमस्कार। रेडियो स्कुलको 6औं दिनको कक्षामा यहाँहरूलाई स्वागत छ। हामीले गत सोमबारको कक्षामा पाठ 2 को सन्तुष्टि कविताको केही अंश भावबोध गर्ने काम गऱ्यौँ। साथै यस पाठमा भएका कठिन शब्दको अर्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूलाई स्मरण हुनुपर्छ। मैले भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा नै आजको विषयवस्तु के हो भन्ने बारे बताइसकेकी छु। भाइ बहिनीहरूलाई पक्का पनि थाहा छ, आज म सन्तुष्टि कविताकै एउटा श्लोकको सप्रसङ्ग व्याख्या नमुना प्रस्तुत गर्नेछु। साथै यस पाठको व्याकरण सम्बन्धी अभ्यास पनि हामी गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ नि? अब सुरुमा सप्रसङ्ग व्याख्या सम्बन्धी नमुनातर्फ लागौँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। हामीले पहिलो पाठमै सप्रसङ्ग व्याख्या भनेको के हो, त्यस्तै गरेर कसरी गर्न सकिन्छ सप्रसङ्ग व्याख्या, यसका कतिवटा भाग हुन्छन् भन्ने विषयमा छलफल गरिसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। 3 भागमा सप्रसङ्ग व्याख्यालाई बाँडेर हामीले हेर्नुपर्ने हुन्छ। पहिलो भाग आदि भाग हो, सुरु भाग, जसमा परिचय खण्ड भनेर त्यसलाई हामीले भन्न सक्छौँ। अनि दोस्रोमा हामी व्याख्या गर्छौँ, दोस्रो छेदमा, र तेस्रो खण्डमा चाहिँ निष्कर्ष वा सार प्रस्तुत गर्छौँ। मैले यस विषयमा थप कुरा नभनिकन अब यहाँहरूलाई एउटा नमुना प्रस्तुत गर्न गइरहेकी छु। भाइ बहिनीहरूले अत्यन्तै ध्यानपूर्वक सुन्नुहुनेछ। सबै भाइ बहिनीहरूले 13 पेजको 14 नम्बर व्याख्याको क सुन्नुहोस् र त्यसैको व्याख्याको नमुना म यहाँ प्रस्तुत गर्छु। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। यो व्याख्याका निम्ति दिएको श्लोक हो भाइ बहिनीहरू। यसलाई हामी अब सुरु गर्छौँ, यसको व्याख्या सुरु गर्छौँ। प्रस्तुत पद्यांश अथवा कवितांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र पर्ने पाठ 2 सन्तुष्टि कविताबाट साभार गरिएको हो। शास्त्रीय छन्दमा कविता लेख्ने मानवतावादी प्रकृतिप्रेमी कवि भरतराज पन्त
कोष्टकमा हामीले जन्म र मृत्युलाई खुलाउन सक्छौँ। 1986 विक्रम सम्वत जन्म, 2065 मृत्यु। भरतराज पन्तद्वारा रचित यस कवितामा मानिसले आफूलाई खुसी पार्न के गर्नुपर्छ, के कस्ता तरिका अपनाउनुपर्छ जस्ता प्रश्नको उत्तर खोजिएको छ। आफ्नो जीवनलाई आनन्दित एवं प्रसन्न बनाइराख्न अन्त कहीँ जान नपर्ने, आफैभित्र सन्तुष्टि खोज्नुपर्ने तथा आफूलाई सही ढङ्गले परिचालन गर्न सक्नुपर्ने धारणा कविले यस कविता मार्फत प्रस्तुत गरेका छन्। मैले भाइ बहिनीहरूलाई अहिलेसम्म व्याख्याका क्रममा आदि भाग प्रस्तुत गरेँ। सुरु भाग, आदि भाग भन्नाले पहिलो भाग, पहिलो अनुच्छेद प्रस्तुत गरेँ, जसमा दिइएको श्लोकको, दिइएको कविताको अंशको पाठ कुन हो अनि त्यसका लेखक को हुन्, उनको परिचय के हो भन्ने कुराहरू र कृतिगत विशेषता, त्यस्तै गरेर पाठले भन्न खोजेको कुरा संक्षेपमा मैले प्रस्तुत गरेँ। यो पहिलो खण्ड हो भाइ बहिनीहरू। अब हामी लागौँ व्याख्याको दोस्रो खण्ड अर्थात् विस्तार वा वर्णनतर्फ। माथिको कवितांशमा अथवा श्लोकमा पनि भन्न सकिन्छ, हाम्रो समाजमा प्रचलित लोकोक्ति सुखमा नमात्तिनु र दुःखमा नआत्तिनुलाई प्रष्ट पारिएको छ। हामी कसैलाई पनि ज्यादै आतेश लाग्ने खालको दुःख, पीर, चिन्ता, सङ्कट, शारीरिक तथा मानसिक समस्या सकभर नआओस्, तर आपद विपद तथा दुःख आइहाले पनि हामीमा ती कुरा सहन गर्दै अघि बढ्ने धैर्यता मिलोस्। जस्तै दुःखमा पनि चट्टान झैँ बनेर परिस्थितिको सामना गर्न सक्ने मानिस नै महान बन्छ। त्यसै गरी मात्तिने खालको धन सम्पत्ति मानिसलाई नभएकै राम्रो हुन्छ। आफूलाई आवश्यकताभन्दा बढी धन सम्पत्ति जुहो गर्न थाल्नाले मानिस अहङ्कारी, लोभी र घमण्डी बन्दै जान सक्छ। भौतिक सम्पत्ति त हातको मैल बराबर हो, आज छ भोलि खरानी हुन सक्छ। तसर्थ यस्तो कुराको बढी लालच बेकार छ। सरल र सहज ढङ्गले जीवन चलोस्। एक पेट खान र एक जोर लगाउन कुनै दुःख भएन भने जीवन सजिलै चल्छ। धेरै धन सम्पत्तिको चाहना नगरी जे छ त्यसैमा खुसी हुनुपर्ने, आफूसँग भएको कुरामा नै सन्तुष्टि लिनुपर्ने सन्देश यस श्लोकमा प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, व्याख्या गर्ने अभ्यास भाइ बहिनीहरूले अब पक्का पनि गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। अब हामी आजको दोस्रो क्रियाकलापतर्फ लागौँ। दोस्रो क्रियाकलापमा मैले अघि नै भनिसकेँ, व्याकरण खण्डसँग सम्बन्धित कुरा हामी छलफल गर्छौँ। पेज नम्बर 13मा व्याकरणमा 1मा दिएका कुराहरू राम्रोसँग हेर्नुहोला। त्यहाँ हामीलाई पढ धातुबाट बनेका विभिन्न काल र पक्षका वाक्यहरू दिइएको छ। अनि हामीले त्यो पढ धातुबाट बनेका जस्तै गरेर लेख, बोल, सुन आदि धातुबाट पनि सबै काल र सबै पक्षका वाक्यहरू बनाउन पर्छ भनेर प्रश्न गरिएको छ। भाइ बहिनीहरूले 10 कक्षाभन्दा अगाडिका कक्षाहरूमा कक्षा 9सम्म काल पक्षसँग सम्बन्धित अभ्यास पक्कै पनि गर्नुभएको छ। काल के हो, यसका के कति प्रकार छन् र ती कालका प्रकारभित्र पनि के कस्ता पक्षहरू रहेका छन् भन्ने विषयमा हामीले पढ्दै सुन्दै आएका छौँ। तैपनि आज म विभिन्न धातुबाट विभिन्न काल पक्षका उदाहरणहरू प्रस्तुत गर्ने सन्दर्भमा पनि काल र पक्षका बारेमा यहाँहरूलाई बताउँछु। काल भन्नाले यहाँ क्रियाको समय भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। कुनै पनि वाक्यमा क्रियापदले गर्ने कार्य व्यापारको समय, अवस्था आदिलाई कालले जनाउँछ। जम्मा काल 3 प्रकारको हुन्छ। हाम्रो व्याकरण अनुसार 3 प्रकारको मानिन्छ। एउटा भूतकाल, जसले बितेको समयलाई सङ्केत गर्दछ। अर्को वर्तमान काल, जसले अहिलेको अथवा चालु समयलाई सङ्केत गर्दछ। र तेस्रो भविष्यत्काल अर्थात् अब आउने समयलाई सङ्केत गर्दछ।
भूतकालको एउटा म नमुना भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु। हामीले रेडियो सुन्यौँ, राम्ररी सुन्नुहोला। हामीले रेडियो सुन्यौँ भन्ने वाक्यमा हामीले रेडियो सुन्ने काम गरिसक्यौँ भन्ने अर्थलाई त्यो अर्थलाई त्यसले सङ्केत गर्दछ, अथवा रेडियो सुन्ने काम भयो भन्ने बुझिन्छ। बितेको समयमा काम पुरा भयो भन्ने कुरा त्यसले बुझाउँछ। सुन धातुमा यौँ भन्ने प्रत्यय त्यहाँनिर लागेको छ भनेपछि क्रियाको धातुमा यो, इ, इस, इन, यौँ जस्ता प्रत्ययहरू लगाएर भूतकालको क्रिया बन्न सक्दो रहेछ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यस्तै गरेर अघिकै वाक्यलाई म वर्तमान कालमा प्रस्तुत गर्छु। हामी रेडियो सुन्छौँ। हामी रेडियो सुन्छौँ भन्नाले अहिलेको समयमा, चालु समयमा हामी रेडियो सुन्छौँ भन्ने कुरा वर्तमान काललाई यसले सङ्केत गर्यो। धातुमा छ, छु, छौँ, छस्, छन् जस्ता क्रिया त्यहाँ जोडिन आउँछन्, सहायक क्रिया। त्यस्तै गरेर भविष्यत्काललाई जनाउने एउटा वाक्य प्रस्तुत गर्छु। हामी रेडियो सुन्नेछौँ। भाइ बहिनीहरू राम्ररी ख्याल गर्नुहोला। क्रियाको धातुमा नि प्रत्यय गाँसिएर छ, छु, छौँ जस्ता सहायक क्रियाहरू आउन सक्छन् भविष्यत्कालमा। आगामी समयमा काम हुनेछ, हुने छैन भन्ने कुरालाई भविष्यत्कालले सङ्केत गर्दछ भाइ बहिनीहरू। मैले अहिले कालको मोटामोटी विभाजन यहाँहरूलाई प्रस्तुत गरेँ। यो स्थूल विभाजन मात्रै हो। यसभित्र पसेर सूक्ष्म विभाजन हामी गर्न सक्छौँ। मसिनो विभाजन, त्यसलाई हामी पक्ष भन्छौँ। प्रत्येक कालका पक्षहरू छन्। भूतकालका 5 वटा पक्ष, त्यस्तै गरेर वर्तमान कालका 3 वटा पक्ष र भविष्यत्कालका 3 वटा पक्ष गरेर जम्मा 11 वटा पक्षहरू रहेका छन् भाइ बहिनीहरू। अब क्रमैसँग हामी प्रत्येक कालका पक्षहरू र सँगसँगै हामीलाई पाठमा भनिएको विभिन्न धातुबाट वाक्य निर्माण गर्ने कुरा पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। सर्वप्रथम म भाइ बहिनीहरूलाई भूतकालका पक्षहरू स्मरण गराउन चाहन्छु। एकपल्ट याद गर्नुहोस्, भूतकालका जम्मा 5 वटा पक्ष छन्। ती के हुन्? पक्कै पनि सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत गरी जम्मा 5 वटा पक्ष रहेका छन् भूतकालका। सबभन्दा पहिले सामान्य भूतलाई हेरौँ। सरिताले पढी, राम्ररी सुन्नुहोला। एउटा वाक्य मैले भने, पढ धातुमा इ भन्ने प्रत्यय लागेको छ। बितेको समयमा कुनै काम भयो वा भएन भन्ने कुराको सामान्य जानकारी दिने काम सामान्य भूतकालले गर्दछ। हामीले काम गर्यौँ, गर धातुमा यौँ प्रत्यय लागेको छ। मैले अघि नै भूतकालको उदाहरण दिँदा पनि भनिसकेकी छु। र सामान्य भूतमा पनि क्रियाको धातुमा यो, इ, यौँ, इस जस्ता भूतकाल बोधक प्रत्ययहरू गाँसिएका हुन्छन्। भनेपछि अब हामी जुनसुकै धातुबाट पनि सामान्य भूतकालका वाक्यहरू बनाउन सक्छौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। मैले भाइ बहिनीहरूलाई 13 पेजको 1 नम्बरमा ल्याएँ। त्यहाँ एउटा वाक्य छ सामान्य भूतको, म पढेर सुनाउँछु। सरमानले पढे भनेको छ। त्यो पढे पनि पढ्ने काम पुरा भयो भन्ने कुरा बुझायो, सामान्य भूतमा छ त्यो। त्यसै गरी लेख धातुबाट हामी बनाइ हेरौँ। सरमानले लेखे भन्ने वाक्य बन्छ। बोल धातुबाट बनाइ हेरौँ। सरमानले बोले भन्ने वाक्य बन्छ। र सुन धातुबाट बनाऊ सरमानले सुने। यी सबै सामान्य भूतका वाक्यहरू हुन्। यसै गरी यी बाहेक अन्य धातुबाट पनि यसरी हामी सामान्य भूतकालका वाक्यहरू बनाउन सक्छौँ। कर्ता अनुसारको क्रिया राख्न सक्छौँ। एक वचन, बहुवचन, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, जुनसुकै
कर्तासँग पनि त्यही अनुसारको क्रिया प्रयोग गरेर सामान्य भूतकालका वाक्यहरू बनाउन सकिन्छ भाइ बहिनीहरू। अब मैले अर्को पक्षतर्फ यहाँहरूलाई डोर्याएँ। भूतकालकै अर्को पक्ष हो अपूर्ण भूत। अपूर्ण भूतको एउटा वाक्य सुन्नुहोस्। सरिता पढ्दै थिई। बितेको समयमा कुनै काम भइरहेको थियो, पुरा भएको थिएन भन्ने कुरालाई अपूर्ण भूतकालले जनाउँछ भाइ बहिनीहरू। पढ्दै थिई अथवा पढिरहेकी थिई भनेर पनि भन्न सक्छौँ हामी। क्रियाको धातुमा तै दै प्रत्यय लागेर अनि भूतकाल बोधक थियो, थिई, थिइस्, थिइन्, थिए, थियौँ जस्ता प्रत्ययहरू सहायक क्रियाहरू आउँदछन् यो अपूर्ण भूतमा। अब अपूर्ण भूतको पाठमा भएको एउटा नमुना मैले प्रस्तुत गरेँ। सहरमान पढ्दै थिए भन्ने वाक्य छ अपूर्ण भूतमा र हामीलाई भनिएको छ लेख, बोल र सुन धातुबाट पनि बनाउने भनेर। सहरमान लेख्दै थिए बनाउन सक्छौँ, सहरमान बोल्दै थिए बनाउन सक्छौँ, सहरमान सुन्दै थिए बनाउन सक्छौँ, अथवा सहरमान लेखिरहेका थिए, बोलिरहेका थिए, सहरमान सुनिरहेका थिए। यसरी जुनसुकै धातुबाट, यी तीनटा त यहाँ नमुना मात्रै हुन् भाइ बहिनीहरू, अरू जति पनि धातुहरू छन् क्रियाका मूल रूप तिनबाट हामी अपूर्ण भूतकालका पनि क्रियाहरू र वाक्यहरू निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब म तेस्रो पक्षतर्फ लागेँ। पूर्ण भूत, भूतकालको तेस्रो पक्ष। सरिताले पढेकी थिई। हेर्नुहोस् त, क्रियाको धातुमा एको, एका, एकी लागेर अनि थियो, थिई, थिइस्, थिइन् जस्ता सहायक क्रियाहरू, भूतकाललाई जनाउने सहायक क्रियाहरू आएका हुन्छन् पूर्ण भूतमा। बितेको समयमा कुनै काम पुरा भइसकेको थियो भन्ने कुरालाई पूर्ण भूतले जनाउँछ। हामीले काम गरेका थियौँ, यस्तो वाक्य पनि बन्न सक्छ। पाठमा हामीलाई एउटा वाक्य दिइएको छ, सहरमानले पढेका थिए। त्यसै गरी अन्य धातुबाट पनि वाक्य बनाऊ। सहरमानले लेखेका थिए, सहरमानले बोलेका थिए, सहरमानले सुनेका थिए। यसै गरी अरू धातुहरूबाट पनि पूर्ण भूतकालका वाक्यहरू निर्माण गर्ने अभ्यास भाइ बहिनीहरू गर्नुहोला। अब लागौँ भूतकालकै चौथो पक्ष अज्ञात भूत। अज्ञात भूतको एउटा वाक्य भने मैले, सरिता ठुली भइछ। एउटा वाक्य भने यस्तो खालको अज्ञात भूतले जनाउने कुरा भनेको भाइ बहिनीहरू बितेको समयमा काम भयो तर थाहा चाहिँ अहिले भयो। त्यसैले यस्ता खालका क्रिया बन्दाखेरि मुख्य क्रियाको धातुमा इ, ए भन्ने भूतकाललाई जनाउने प्रत्यय लाग्दछन् र सहायक क्रिया चाहिँ वर्तमान कालबोधक छ, छु, छौँ, छस् आदि आएका हुन्छन्। अझै अर्को एउटा मैले वाक्य भने, उ त सहर गएछ। यहाँ जा भन्ने धातुमा ए भन्ने भूतकालबोधक प्रत्यय लागेको छ अनि छ चाहिँ वर्तमान काललाई जनाउने सहायक क्रिया आएको छ भनेपछि यस्ता खालका क्रियाले, अज्ञात भूतलाई जनाउने क्रियाले काम चाहिँ बितेकै समयमा भयो तर थाहा चाहिँ, जानकारी चाहिँ वर्तमानमा हुन आयो भन्ने कुरा जनाउँछन् भाइ बहिनीहरू। अब म पाठमा भएको नमुना पनि प्रस्तुत गर्छु। सहरमानले पढेछन् एउटा वाक्य छ अज्ञात भूतलाई जनाउने र त्यसै गरी हामी अरू बनाउन सक्छौँ। सहरमानले लेखेछन्, सहरमानले बोलेछन्, सहरमानले सुनेछन् भनेर। फेरि एकपल्ट स्मरण गरौँ। क्रियाको धातुमा ए अथवा इ प्रत्यय लागेर अनि छ, छु, छौ, छस् जस्ता सहायक क्रियाहरू वर्तमान काललाई जनाउने सहायक क्रिया आएका हुन्छन्
अनि प्रत्यय चाहिँ भूतकाललाई जनाउने ए अथवा ई आएको हुन्छ। यसरी बन्ने क्रिया अज्ञात भूत हो। अब हामी लागौँ भूतकालको अन्तिम पक्षतिर, त्यो हो अभ्यस्त भूतकाल। यो अभ्यस्त र अज्ञात पक्ष भाइ बहिनीहरू वर्तमान र भविष्यकालमा आउँदैनन्, यो भूतकालमा मात्रै आउने पक्षहरू हुन्। अभ्यस्त भूतको एउटा नमुना भाइ बहिनीहरूलाई बताएँ। सरिता राम्ररी पढ्थे। बितेको समयमा कुनै पनि कुराको बानी थियो, आदत थियो, नियमितता थियो, बारम्बार त्यो काम हुने गर्थ्यो भन्ने कुरालाई अभ्यस्त भूतले जनाउँछ भाइ बहिनीहरू। पढ्ने काम गर्थी पहिले, अब अहिले गर्छे गर्दिन, त्यो कुरासँग यसले सम्बन्ध राख्दैन। हामी मेला भर्न जान्थ्यौँ पहिले, अहिले जान्छौँ जाँदैनौँसँग यसले सम्बन्ध राख्दैन। यसैले बितेको समयको आदतलाई, नियमिततालाई, बानीलाई अभ्यस्त भूतका क्रियाले जनाउँछन् भाइ बहिनीहरू। यस्ता क्रियाको निर्माण धातुमा सोझै थी, थ्यो, थ्यौँ, थिस, थिन जस्ता प्रत्ययहरू लागेर बन्दछन्। अब मैले पाठतर्फ भाइ बहिनीहरूलाई डोर्याएँ। पाठमा एउटा उदाहरण दिएको छ, सहरमान पढ्थे, पहिले पढ्थे। अब त्यस्तै अरू धातुबाट पनि निर्माण गरौँ। सहरमान लेख्थे, सहरमान बोल्थे, सहरमान सुन्थे। यसै गरी जति पनि धातुहरू छन् ती धातुबाट हामी अभ्यस्त भूतकालको क्रिया पनि यसै गरी निर्माण गर्न सक्छौँ, वाक्य पनि निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। मैले अहिले भूतकालका 5वटै पक्षका बारेमा भाइ बहिनीहरूलाई बताइसकेँ। अब हामी लागौँ वर्तमान कालका पक्षहरूतर्फ। वर्तमान कालका पक्षहरू पनि 3वटा हुन्छन् भन्ने कुराका पनि भाइ बहिनीहरूलाई थाहा छ। कक्षा 9का सुरुकै पाठहरूमा हामीले काल र पक्षका बारेमा अध्ययन गरेका छौँ। फेरि मैले यहाँहरूलाई स्मरण गराएँ। सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल। अब लागौँ सामान्य वर्तमान कालतर्फ। एउटा वाक्य, सरिता पढ्छे। अहिलेको समयमा अथवा चालु समयमा कुनै काम हुन्छ हुँदैन भन्ने सामान्य जानकारी सामान्य वर्तमान कालले दिन्छ। अघि भर्खरै पढेका जति सबै बितेको समयमा भएका भए, अब अहिले चाहिँ अहिलेको समयमा, चालु समयमा रमेश घर जान्छन्। यहाँ हेरौँ त क्रिया कसरी बनेको छ। धातुमा छु, छौँ, छस, छन्, छे यस्ता प्रत्ययहरू वर्तमान काल बोधक सहायक क्रियाहरू गाँसिन आउँछन्। अब मैले पाठतर्फै डोर्याएँ। सहरमान पढ्छन् भन्ने सामान्य वर्तमान कालको वाक्य छ। त्यसै गरी हामीले अरू धातुबाट बनाइ हेरौँ। सहरमान लेख्छन्, त्यस्तै सहरमान बोल्छन्, सहरमान सुन्छन्। यसरी यीभन्दा बाहेकका धातुबाट पनि हामी सामान्य वर्तमान कालका वाक्यहरू निर्माण गर्न सक्छौँ, जसलाई भाइ बहिनीहरूले अभ्यास गर्नुहुनेछ। अब म अपूर्ण वर्तमान कालतर्फ लागेँ। दोस्रो वर्तमान कालको पक्ष, सरिता पढ्दैछे अथवा सरिता पढिरहेकी छे। चालु समयमा कुनै काम भइरहेको छ, पुरा भएको छैन। हामी रेडियो सुन्दैछौँ, काम भइरहेको छ भन्ने कुरालाई अपूर्ण वर्तमान कालले सङ्केत गर्छ भाइ बहिनीहरू। अब यस्ता खाले अपूर्ण वर्तमान कालका क्रियाहरू कसरी बनेका हुन्छन् भन्दा, क्रियाको धातुमा तैदै, तोदो जस्ता प्रत्यय लागेर अनि सहायक क्रियाका रूपमा चाहिँ वर्तमानकालिक छु, छे, छौँ, छस, छन् आदि आएका हुन्छन्। फेरि म पाठतर्फै लागेँ। 13को 1 नम्बर हेर्दै गर्नुहोला।
सहरमान पढ्दैछन् भन्ने वाक्य छ त्यहाँ। त्यसै गरी अरू धातुबाट पनि निर्माण गरौँ। सहरमान लेख्दैछन्, सहरमान बोल्दैछन्, सहरमान सुन्दैछन्। यसै गरी थुप्रै धातुहरूबाट हामी अपूर्ण वर्तमान कालका वाक्यहरू निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब पूर्ण वर्तमान कालमा लागौँ। वर्तमान कालको तेस्रो पक्ष, सरिताले पढेकी छे, रमेश गाउँ गएका छन्। अब हेरौँ त क्रिया कसरी बनेको छ। धातुमा, मुख्य क्रियाको धातुमा एको, एका, एकी मध्ये कुनै लागेर अनि छु, छौँ, छस्, छन् सहायक क्रिया चाहिँ वर्तमानकालिक आएका हुन्छन्। यस्तो क्रियाले वर्तमानको समयमा भर्खरै कुनै काम सकिएको जानकारी गराउँछ। चालु समयमा कुनै काम भर्खरै सकिएको भन्ने कुरा बुझाउँछ। सहरमानले पढेका छन् भन्ने वाक्य छ किताबमा। त्यसै गरी हामी अरू बनाऊ। सहरमानले लेखेका छन्, सहरमानले बोलेका छन्, सहरमानले सुनेका छन्। अब म भाइ बहिनीहरूलाई भविष्यत्कालतर्फ लैजान्छु। यसका पक्षहरू, यसका पनि वर्तमान कालका जस्तै 3वटा पक्ष रहेका छन्। सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। सामान्य भविष्यतमा जाउँ। सामान्य भविष्यतमा एउटा वाक्य उदाहरणका रूपमा प्रस्तुत गर्छु। सरिता पढ्ने छिन्, बुबा विदेशबाट आउनु हुनेछ। यहाँ हेरौँ त क्रियाको, मुख्य क्रियाको धातुमा ने भन्ने प्रत्यय गाँसिँदा भविष्यत्काललाई जनाउँछ र छ, छु, छौँ, छस्, छन् आदि क्रियाहरू, सहायक क्रियाहरू आउन सक्छन्। सामान्य रूपमा अब आउने समयमा कुनै काम हुन्छ वा हुँदैन भन्ने कुराको जानकारी सामान्य भविष्यत्कालले दिन्छ। पाठबाट एउटा उदाहरण भने सहरमान पढ्ने छन्, भविष्यमा पढ्ने छन्। त्यस्तै सहरमान लेख्ने छन् बनाउन सक्छौँ, सहरमान बोल्ने छन् बनाउन सक्छौँ, सहरमान सुन्ने छन् बनाउन सक्छौँ हामी। अब लागौँ अपूर्ण भविष्यतर्फ। सरिता आउँदै हुने छिन्। सरिता आउँदै हुने छिन् भन्ने वाक्यमा भविष्यत्कालको कुनै समयमा काम पुरा भइसकेको हुने छैन, निरन्तर भइरहनेछ भन्ने कुरालाई सङ्केत गर्दछ। यस्तो खाले क्रिया धातुमा तैदै, तोदो आदि लागेर हुनेछ, हुनेछन्, हुनेछस् जस्ता सहायक क्रियाद्वारा निर्मित हुन्छ। पाठबाट एउटा उदाहरण हेरौँ। सहरमान पढ्दै हुनेछन्। त्यस्तै गरेर सहरमान लेख्दै हुनेछन्, सहरमान बोल्दै हुनेछन्, सहरमान सुन्दै हुनेछन् भनेर हामी वाक्य निर्माण गर्दछौँ। विभिन्न धातुहरूबाट वाक्य निर्माण गर्न सकिन्छ। त्यस्तै गरेर भविष्यत्कालको अन्तिम पक्षमा जाउँ। पूर्ण भविष्यत्काल। पूर्ण भविष्यत्कालको एउटा वाक्य सुन्नुहोस्। सरिताले पढेकी हुनेछे, हामीले रोपाइँ सकेका हुनेछौँ। आउँदो समयमा अथवा भविष्यमा कुनै निश्चित समयसम्ममा काम पुरा भइसक्नेछ भन्ने कुराको जानकारी पूर्ण भविष्यत्कालले दिन्छ। यस्ता खालका वाक्यमा प्रयोग भएको क्रियामा, मुख्य क्रियामा धातु प्लस एको, धातुमा एको, एका, एकी मध्ये कुनै लागेर अनि हुनेछ, हुनेछन्, हुनेछस् जस्ता सहायक क्रियाहरू आउँछन्। भविष्यमा काम सकिसकेको, निश्चित समयसम्ममा काम सकिसकेको हुनेछ भन्ने अवस्थालाई यसले जनाउँछ। अब मैले भाइ बहिनीहरूलाई पाठतर्फ ल्याएँ। सहरमानले पढेका हुनेछन्।
भविष्यमा कुनै काम पुरा भइसकेको हुनेछ भन्ने जनायो। सरमानले लेखेका हुनेछन्, सरमानले बोलेका हुनेछन् भनेर हामी वाक्य निर्माण गर्न सक्छौँ। त्यसै गरी अरू थुप्रै धातुहरूबाट वाक्यहरू निर्माण गर्न सकिन्छ, पूर्ण भविष्यकालका पनि। अहिले मैले भाइ बहिनीहरूलाई 3वटा काल र तिनका जम्मा 11वटा पक्षमा प्रयोग हुने क्रियाका धातुहरू चाहिँ जुनसुकै हुन सक्छन्, ती धातुहरूबाट हामी क्रिया निर्माण गर्न सक्छौँ। सबै काल र सबै पक्षका वाक्यहरू निर्माण गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराएँ। भाइ बहिनीहरूले अन्य धातुहरूबाट पनि यस्ता खालका सबै काल र सबै पक्षका वाक्यहरू निर्माण गर्ने अभ्यास गर्नुहोला। अब म भाइ बहिनीहरूलाई यसै काल पक्ष सम्बन्धी अर्को एउटा अभ्यासमा लान्छु। 14 पेज पल्टाउनुहोस् र त्यहाँ 3 नम्बरमा हेर्नुहोस्। त्यहाँ धातु र सङ्केत कोष्टकमा दिइएको छ र त्यसै आधारमा वाक्य पुरा गर्नुहोस् भनेको छ। त्यसलाई हामी पुरा गर्ने काम गरौँ। जगत घर जा भनेर त्यहाँ सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्यका अलग अलग वाक्य निर्माण गर्नुहोस् भनिएको छ। ल अभ्यास गरौँ त के हुन्छ होला। सामान्य भूतको वाक्य बनाइ हेरौँ। जगत घर गए अथवा गयो बनाउन सक्छौँ। आदरार्थी अथवा अनादरवाची दुवै किसिमको वाक्य निर्माण हुन सक्छ सामान्य भूतको। अब सामान्य वर्तमानमा यसलाई लैजाउँ। जगत घर जान्छ। अब यसलाई सामान्य भविष्यमा लगेर हेरौँ त भाइ बहिनीहरू। पक्कै पनि जगत घर जानेछ अथवा जानेछन् बनाउन सक्छौँ हामी। त्यस्तै गरी खमा हेर्नुहोस्। रिता भात धातु दिएको छ खा, अपूर्ण भूतमा लैजान भनिएको छ, अपूर्ण भविष्यत भनिएको छ र अपूर्ण वर्तमान भनिएको छ। अब भाइ बहिनीहरूले अपूर्ण भूतको वाक्य बनाइ हेर्नुहोस्। पक्कै पनि रिताले भात खाई अथवा खाइन्। भूतकालको वाक्य बनाउँदा हामीले सकर्मक भए त्यो कर्तामा लिए हामीले थप्नुपर्ने हुन्छ। रिताले भात खाई पनि बनाउन सक्छौँ, खाइन् पनि बनाउन सक्छौँ। माफ गर्नु होला। रिता भात खाँदै थिई बनाउन सक्छौँ अथवा खाँदै थिइन्। मैले सामान्यकै बनाएछु। अपूर्ण भूतको बनाउँदाखेरि तै दै लगाएर बनाऊ। रिता भात खाँदै थिई अथवा खाँदै थिइन्। अपूर्ण वर्तमानमा जाउँ। रिता भात खाँदै छिन्, खाँदै छ, दुइटै हुन सक्छ। र अपूर्ण भविष्यमा लैजाउँ। रिता भात खाँदै हुनेछिन् अथवा रिता भात खाँदै हुनेछे भनेर वाक्य निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी ग प्रश्नमा जाउँ। घनश्याम पाठ धातु छ पढ, पूर्णभूत, पूर्ण वर्तमान र पूर्ण भविष्यत भनिएको छ। घनश्यामले पाठ पढेका थिए। यसमा पनि हामीले कर्तामा ले थप्नुपर्ने हुन्छ। पूर्ण वर्तमानमा ल्याउँ त भाइ बहिनीहरू। घनश्याम ले पाठ पढेका छन्। त्यस्तै गरेर पूर्ण भविष्यमा लैजाउँ। घनश्यामले पाठ पढेका हुनेछन्। अब लागौँ घमा। सलिना गीत, यसलाई अभ्यस्त भूत भनिएको छ। मैले अघि नै भाइ बहिनीहरूले अभ्यस्त भूतको क्रिया कस्तो हुन्छ भनिसकेकी छु। सलिना गीत गाउँथी अथवा सलिना गीत गाउँथिन् भनेर हामी बनाउन सक्छौँ वाक्य। त्यस्तै गरेर सुलोचना कति बेला आऊलाई अज्ञात भूतमा लैजाऊ भनिएको छ। सुलोचना
कति बेला आइछे बनाउन पनि सक्छौँ र आइछिन बनाउन पनि सक्छौँ। आदरवाची अथवा अनादरवाची दुईटै क्रिया बनाउन सकिन्छ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरूले अरू अभ्यासहरू गर्दै गर्नुहोला। विभिन्न काल विभिन्न पक्षसँग सम्बन्धित रहेर र विभिन्न धातुबाट वाक्य निर्माण गर्ने काम अब भाइ बहिनीहरूले पक्का पनि गर्न सक्नुहुनेछ। अब हामी आजको कक्षाको अन्तिमतिर आइसकेका छौँ। आज हामीले छलफल गरेका विषयहरू एकपल्ट स्मरण गर्नुहोस्। पक्कै पनि हामीले आज एउटा सप्रसङ्ग व्याख्याको नमुना हेऱ्यौँ र विभिन्न काल र विभिन्न पक्षहरूसँग सम्बन्धित वाक्यहरू निर्माण गर्ने अभ्यास गऱ्यौँ। विभिन्न धातुहरूबाट त्यस्ता वाक्यहरू निर्माण गर्न सकिँदा रहेछन् भन्ने कुरा हामीले जानकारी लियौँ। आजलाई अब यहीँ बिट मार्ने बेला आइसकेको छ।